नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमिल सिन्हा। आज मिति 2079 साल माघ महिनाको 13 गते शुक्रबार, माघ शुक्ल पक्ष षष्ठी तिथि, तदनुसार जनवरी 27 सन् 2023, नेपाल सम्वत 1143। आज प्रकाशित राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले होटल रेस्टुरेन्टहरूले लिँदै आएको सेवा शुल्कलाई हटाउन सर्वोच्चले दिएको परमादेश तथा अन्य विभिन्न विषयलाई प्रमुख प्रसंग बनाएर समाचार प्रकाशित गरेका छन्। हामीले सबैभन्दा पहिला गोरखापत्र दैनिकले प्रकाशित गरेको समाचारलाई कार्यक्रम अखबारमा लिँदैछौ। हट्यो होटल र रेस्टुरेन्टले सेवा शुल्क लिँदै हट्यो होटल र रेस्टुरेन्टको सेवा शुल्क, दूरसंचार र विद्युतमा कहिलेसम्म शीर्षकमा समाचार छ। गोरखापत्रमा सर्वोच्च अदालतले होटल रेस्टुरेन्ट लगायत अन्यले लिँदै आएको 10% सेवा शुल्क खारेज गर्न प्रमादेश जारी गरेको छ। कर निर्धारण र असुली मान्यता विपरीत रहँदै अदालतले उपभोक्तामा थपिएको अतिरिक्त आर्थिक बोझ खारेजीको आदेश गरेको हो। तर लामो समयदेखि सेवा प्रदायकले खारेजीको माग गरिरहेको दूरसंचार सेवा शुल्क र विद्युत महसुलमा लगाइँदै आएको इनर्जी शुल्क भने अझै उपभोक्तामाथि भार बनाइएको छ। उपभोक्ताले वार्षिक रूपमा आर्थिक ऐनको व्यवस्था बमोजिम दूरसंचार सेवा शुल्क तिर्दै आएका छन्। सेवा प्रदायकले यस्तो शुल्क कम्तीमा 1% मात्र लगाउन वा शून्य बनाउन माग गर्दै आएका छन्। होटल लगायतको शुल्क हटाउन आदेश भए पनि करमाथि शुल्क थपिने, दूरसंचार शुल्क र विद्युतको इनर्जी शुल्क भने राज्यले घटाउन समेत चाहेको छैन। नेपाल विद्युत प्राधिकरणले त विनियमावलीका आधारमा विद्युत महसुलमा इनर्जी शुल्क थपेर कर निर्धारण गरी उपभोक्ताबाट असुल गर्दछ। त्यसका लागि अनुमति भने विद्युत नियमन आयोगले दिएको हुन्छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की र न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले ऐनको उक्त व्यवस्था संविधानको धारा 44 र धारा 115 को मर्म विपरीत रहेको भन्दै 2079 माघ 11 गते लागू हुने गरी बदर गरेको हो। हटो होटल रेस्टुरेन्टको सेवा शुल्क, दूर संचार र विद्युतमा कहिलेसम्म शीर्षकमा गोरखापत्र दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। त्यस्तै आजको कान्तिपुर दैनिकले पनि आफ्नो भित्री पृष्ठमा अब सबै क्षेत्रमा सेवा शुल्क निषेध शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। होटल तथा रेस्टुरा मात्र होइन, अन्य क्षेत्रले पनि सेवा शुल्क सर्भिस चार्ज लिन नपाउने भएका छन्। सर्वोच्च अदालतको संवैधानिक इजलासले बुधबार यस्तो फैसला गरेको हो। वस्तु तथा सेवा शुल्कका नाममा उपभोक्ता ठगिएको भन्दै राष्ट्रिय उपभोक्ता मंचका अध्यक्ष प्रेमलाल महर्जनले दायर गरेको रिटमा बुधबार कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर खतिवड़ा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको संवैधानिक इजलासले यस्तो फैसला सुनाएको हो। होटल रेस्टुराहरूले श्रम ऐन 2074 को दफा 87(3) र श्रम नियमावली 2075 को नियम 82 को प्रावधानका आधारमा ग्राहकबाट अतिरिक्त 10% सेवा शुल्क लिँदै आएका थिए। सेवा शुल्कलाई खानाको मूल्य सरह अनिवार्य गरी उक्त सेवा शुल्कलाई बिक्रीको कुल मूल्यमा जोडी त्यसमा समेत थप गरी 13% मूल्य अभिवृद्धि कर पनि लिने गरेका थिए। सर्वोच्चले संविधानको धारा 44 र 115(1) को भावना र मर्म अनुकूल नदेखिएको भन्दै श्रम ऐन 2074 को दफा 87(3) र श्रम नियमावली 2075 को 82 को व्यवस्थालाई खारेज गरिएको हो। सबै क्षेत्रमा सेवा शुल्क निषेध शीर्षकमा कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ। यसपछि भने कार्यक्रम अखबारमा हामी राष्ट्रपति निर्वाचनको सन्दर्भलाई लिँदैछौ। आजको नागरिक दैनिकले आफ्नो अग्र पृष्ठमा राष्ट्रपतिमा एमालेको विकल्प खोज्ने दाहालको संकेत शीर्षकमा समाचार प्रकाशित गरेको छ। नेकपा माओवादी केन्द्रले नयाँ राष्ट्रपतिमा नेकपा एमाले
अघि सार्ने उम्मेद्वारको विकल्प खोज्ने संकेत गरेको छ। माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले एमाले राष्ट्रपति दिँदा भोलि सबै शक्ति उसमै केन्द्रित हुने भन्दै त्यसको विकल्प खोज्ने संकेत गर्नु भएको हो। माओवादी केन्द्र स्थायी कमिटिको बिहिबार बसेको बैठकमा दाहालले अहिले सभामुख र राष्ट्रपति एमालेलाई दिने, भोलि प्रधानमन्त्री पनि एमालेकै बन्ने अवस्थामा राज्यका सबै संयन्त्र उसकै हातमा जाने भएकाले यसबारे सोच्न जरूरी रहेको बताउनुभयो। भोलिको त्यो अवस्थाबारे अहिले नै सोच्न जरूरी छ। दाहाललाई उद्धृत गर्दै एक स्थायी कमिटी सदस्यले भन्नुभयो, सभामुख गइसक्यो, राष्ट्रपति पनि एमालेको हुने र 2 वर्षपछि प्रधानमन्त्री पनि केपी ओली नै हुने र त्यसपछि के होला। त्यसैले हामीले अहिले नै गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष दाहालले भोलिको शक्ति सन्तुलनको कुरा उठाएको स्थायी कमिटिका अर्का सदस्य राम कार्कीले बताउनुभयो। नागरिकसँग कार्कीले भन्नुभयो, बैठकमा विगतको गठबन्धन टुट्नुका कारण वर्तमान गठबन्धन बन्नु र भविष्यको राजनीतिक सम्भावनाबारे अध्यक्ष कमरेडले कुरा राख्नुभयो। कांग्रेसले सहमति पालना नगर्दा पुरानो गठबन्धन टुटाएर नयाँ बनाउनु परेको कुरा दाहालले बैठकमा राख्नु भएको थियो। राष्ट्रपतिमा एमालेको विकल्प खोज्ने दाहालको संकेत शीर्षकमा आजको नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। त्यस्तै आजको नयाँ पत्रिका दैनिकले पनि आफ्नो अग्र पृष्ठमा भावी राष्ट्रपतिको तस्बिर अझै धुमिल शीर्षकमा समाचार प्रकाशित गरेको छ भने यसै समाचारसँग विभिन्न उपशीर्षकमा पनि समाचार प्रकाशित भएका छन्। आफू अनुकूल राष्ट्रपति छान्न कांग्रेस, एमाले र माओवादीका अलग अलग रणनीति, संवैधानिक पदहरूमा राष्ट्रिय सहमति खोज्ने प्रधानमन्त्रीको प्रस्तावले राष्ट्रपति को बन्छ भन्ने मात्र होइन, कुन दलबाट आउँछ भन्ने समेत अनिश्चित। राष्ट्रिय सहमति खोज्ने प्रधानमन्त्रीको प्रयास उपशीर्षकको समाचार छ। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संवैधानिक पदहरूमा राष्ट्रिय सहमति खोज्ने प्रस्ताव राखेर राष्ट्रपतिका लागि विकल्प खुल्ला गर्नु भएको छ। विश्वासको मत दिएका दलहरूको संयुक्त बैठक तथा संसद बैठकमा समेत आफूले संवैधानिक पदहरूमा राष्ट्रिय सहमति गर्न खोजेको बताउनु भएका प्रचण्डले भावी राष्ट्रपतिको विषयमा पार्टीभित्र छलफल थाल्नु भएको छ। सहमति लागू गर्नुपर्ने ओलीको अडान उपशीर्षकको समाचार छ। प्रचण्डलाई प्रधानमन्त्री बनाउँदा राष्ट्रपति र सभामुख आधा आधा कार्यकाल एमाले लिने अलिखित सहमति लागू हुनुपर्ने ओलीको अडान छ। सभामुख र 4 प्रदेशमा मुख्यमन्त्री लिइसक्नु भएका ओलीले राष्ट्रपति जसरी पनि हात पार्न प्रचण्डसँग संवाद जारी राख्नु भएको छ। राष्ट्रपतिको निर्वाचन मार्फत प्रधानमन्त्री प्रचण्ड र कांग्रेस सभापति देउवाको निकटता नबढोस् भन्नेमा ओलीको मुख्य चासो छ। त्यसैगरी अर्को उपशीर्षक छ, एमालेलाई रोक्ने देउवा दाउ। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर एमालेलाई दबावमा राखेको प्रमुख प्रतिपक्षी दल कांग्रेस सकेसम्म आफै र नभए सबै दललाई स्वीकार्य हुने पात्रलाई राष्ट्रपति बनाउने रणनीतिमा छ। यसका लागि उसले माओवादी र अन्य दलका नेतासँगको संवाद जारी राखेको छ। हार्ने जित्ने राजनीतिक परिस्थिति र अंक गणित हेरेर राष्ट्रपतिमा उम्मेद्वार उठाउने कांग्रेसको तयारी छ। संविधानको रक्षामा उसको जोड़ छ भनेर एमालेलाई रोक्ने देउवा दाउको उपशीर्षकमा समेत समाचार प्रकाशित छ। भावी राष्ट्रपतिको तस्बिर अझै धुमिल शीर्षकमा आजको नयाँ पत्रिकाले प्रकाशित गरेको समाचारलाई हामीले लियौं। आजको कान्तिपुर दैनिकले आफ्नो अग्र पृष्ठमा आत्मदाह छानबिन गर्न समिति शीर्षकमा समाचार प्रकाशित गरेको छ। प्रेम प्रसाद आचार्यको आत्मदाह र उनले उठाएका प्रश्नको विषयमा छानबिन गर्न गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा बिहिबार समिति गठन गरिएको छ। सहसचिव नारायण प्रसाद रिसालको संयोजकत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरिएको गृह मन्त्रालयले जनाएको छ। समितिमा अर्थ मन्त्रालयका उपसचिव, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका उपसचिव, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उपसचिव, नेपाल प्रहरीबाट प्रहरी उपरीक्षक र राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक सदस्य छन्। आत्मदाहको प्रयास गरेका आचार्यले
सामाजिक सञ्जालमा उठाएका सबै विषयमा यथाशीघ्र छानबिन गरी प्रतिवेदन तयार पार्न र त्यस सम्बन्धमा सरकारले के गर्नुपर्ने हो भन्ने सुझाव दिन समितिलाई कार्यादेश दिएको छ। आचार्यले उठाएका विषयमा छानबिन गरी यथाशीघ्र प्रतिवेदन तयार पार्न मन्त्री परिषदको बुधबारको बैठकले गृह मन्त्रालयलाई जिम्मेवारी दिएको थियो। आत्मदाह छानबिन गर्न समिति शीर्षकमा आजको कान्तिपुर दैनिकले प्रकाशित गरेको समाचार हो। यो आजको नेपाल समाचार पत्रले प्रदेश 1 को नामाकरण छिट्टै टुंगोमा शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। मुलुकमा संघीय प्रणाली अनुसारको शासन व्यवस्था कार्यान्वयनमा आएको 5 वर्ष बितिसक्दा समेत नामाकरण हुन नसकेको प्रदेश नम्बर 1 को नाम चाँडै टुंगो लाग्ने बताइएको छ। प्रदेशको नामाकरणको विषयमा सार्वजनिक कार्यक्रमहरूमा भाषण गरिए पनि प्रदेश सरकारले यो विषयलाई अझसम्म सदनमा लगेको छैन। यद्यपि प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कार्कीले प्रदेशको नामाकरणलाई वर्तमान सरकारले महत्वपूर्ण एजेण्डा बनाउने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। उहाँले नेपाल समाचार पत्रसँग भन्नुभयो, यो सरकार शुरूकै चरणमा छ। अब हामी प्रदेश नामाकरणको विषयमा व्यापक छलफल गरेर चाँडै निचोडमा पुग्छौं। प्रदेश 1 को नामाकरण छिट्टै टुंगोमा शीर्षक दिएर नेपाल समाचार पत्रले समाचार प्रकाशित गरेको छ। त्यस्तै आजको राजधानी दैनिकले आफ्नो अग्र पृष्ठमा क्यानको त्रुटिपूर्ण निर्णयले उब्जेको गम्भीर समस्या शीर्षकमा समाचार प्रकाशित गरेको छ। नेपाल क्रिकेट संघ क्यानले आफ्नो धरातल बिर्सेर उच्च महत्वाकांक्षाका साथ विवादित कम्पनीसँग सम्झौता गरेर नेपाल टी20 क्रिकेट लीगको आयोजना गर्यो, जहाँ स्पट फिक्सिङ भएको नेपाल प्रहरीको अनुसन्धानले देखाएर नेपाली क्रिकेटर आदिल आलम र पूर्व क्रिकेटर महबूब आलमलाई पक्राउ गरिएको छ। उनीहरूसहित 10 जना विरूद्ध मुद्दा चलाउन केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले तयारी गरिरहेको अवस्था छ। नेपाल क्रिकेट संघ क्यानले यसै सन्दर्भमा पत्रकार सम्मेलन गरेर विवादित 73 स्पोर्ट्स कम्पनीसँग सम्झौता गर्नु त्रुटिपूर्ण भएको स्वीकार गरेको छ। बिहिबार पत्रकार सम्मेलनमा नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्दले नेपाल टी20 लीगका क्रममा विवादास्पद कम्पनीसँग सम्झौता गर्नु त्रुटिपूर्ण रहेको स्वीकार गर्नुभयो, जसका कारण क्यानका पदाधिकारीले नैतिकताका आधारमा राजीनामा दिनुपर्ने माग समेत उठेको छ। क्यानको त्रुटिपूर्ण निर्णयले उब्जेको गम्भीर समस्या शीर्षकमा आजको राजधानी दैनिकले खबर प्रकाशित गरेको छ। त्यस्तै क्रिकेटसँग नै प्रसंग आजको नागरिक दैनिकले पनि उठान गरेको छ। भारतीय कम्पनीसँगको सम्झौता त्रुटिपूर्ण रहेको स्वीकारोक्ति शीर्षक छ। नेपाल क्रिकेट संघको साधारण सभाबाट पारित भई आयोजना भएको नेपाल टी20 लीगको सम्झौता त्रुटिपूर्ण रहेको अध्यक्ष चतुरबहादुर चन्दले स्वीकार गर्नु भएको छ। प्रतियोगिता आयोजनाको सन्दर्भमा चौतर्फी आलोचना भएपछि क्यानले बिहिबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष चन्दले भारतीय कम्पनी 73 स्टारसँग सम्झौता गर्नु त्रुटिपूर्ण रहेको स्वीकार गर्नु भएको हो। भारतीय कम्पनीसँगको सम्झौता त्रुटिपूर्ण रहेको स्वीकारोक्ति शीर्षकमा नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। आजको अन्नपूर्ण पोस्ट दैनिकले कमिशनको खेलले 9 आयोजना अलपत्र शीर्षकमा समाचार प्रकाशित गरेको छ। कागजी रूपमा मात्रै सम्पन्न किसानका बारी बाँझै शीर्षक छ। भेरी नगरपालिका 1 स्थित रिम्ना लिफ्ट सिंचाई आयोजना कागजी रूपमा सम्पन्न भएको 5 महिना पुग्यो, काम भने अधुरै छ। 25 लाख रुपियाँ खर्चिएको यो आयोजना अल्पत्र छ, तर निर्माण सम्पन्न भएको भन्दै कृषि विकास कार्यालयले सम्पूर्ण रकम भुक्तानी दिइसकेको छ। सोलरका पाता अल्पत्र र तोडफोड गरिएका छन्। पाइप अपुग छ। 500 मिटर अनुमान गरिए पनि कार्यालयले 300 मिटर मात्रै दिएको छ। सिंचाई पोखरीसम्म पाइप नपुगेका कारण आयोजना सञ्चालनमा आउन नसकेको हो। सम्पूर्ण निर्माण सामग्री कार्यालय आफैले खरिद गरेको थियो। भेरी 13 बारेला स्थित इमिले चौर लिफ्ट सिंचाई आयोजना पनि अल्पत्र छ। 15 लाख लागतको आयोजना पाइप र सोलर
पाता यत्रतत्र छरिएका छन्, सोलर सिस्टम चल्दैन, यसका लागि पनि सम्पूर्ण निर्माण सामग्री कार्यालयले नै खरिद गरेको थियो, तर सिस्टम अनुसार पाइप आएन, जसका कारण हालसम्म नदीदेखि पोखरीसम्म पानी पुगेको छैन। कमिशनको खेलले नौ आयोजना अल्पत्र शीर्षकमा आजको अन्नपूर्ण पोस्टले खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा केही बेर विज्ञापन र सन्देश। सम्बन्धको विकास त्यति बेला सम्भव हुन्छ जब हरेक आफ्नो र आफन्तहरूसँग निर्धक्क अनि खुलेर कुरा हुन्छ, चाहे त्यस्तो कुरा व्यक्तिगत होस् या व्यावसायिक हो। नेपाल टेलिकमको सर्र चल्ने वाइफाई, खर्र जाने बल्क एसएमएस, हुर चल्ने 4G इन्टरनेट, सलल जोडिने ती CUG नेटवर्क अनि आहा कति रमाइलो एनडीटीभी। बाँकी त सब मनको कुरा न हो। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अब पत्रपत्रिकामा भएका बाँकी प्रसंग। सिटामोल खरिदबारे अख्तियारले थालो अनुसन्धान शीर्षकमा आजको कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ। पारासिटामोल ट्याब्लेट लगायतका औषधि खरिदमा अनियमितता गरेको आशंकामा अख्तियार दुरूपयोग अनुसन्धान आयोगले राजविराज नगरपालिकामाथि अनुसन्धान थालेको छ। आर्थिक वर्ष 2076-77 यताका 3 वर्षमा नगरपालिकाले खरिद गरेका औषधि मध्ये सिटामोलको खरिद मूल्य औषधि व्यवस्था विभागले तोकेको न्यूनतम खरिद मूल्य भन्दा धेरै राखिएको छ। केही औषधि जीएमपी गुड म्यानुफ्याक्चरिङ प्र्याक्टिस प्रमाणित नभएका कम्पनी छन्। अख्तियारको इटरी स्थित कार्यालयले गत पुषारमा पत्र काटेर नगरपालिकालाई विभिन्न प्रश्न सोधेको थियो। आर्थिक वर्ष 2076-77 मा कति रकम विनियोजन गरी कुन प्रक्रियाबाट कति औषधि खरिद भयो भन्ने मुख्य प्रश्न छ। अख्तियारले सार्वजनिक गरेको खरिद नियमावली 2064 को नियम 85 को उपनियम 1 क बमोजिम औषधि खरिद गरिएको छ छैन। WHO सर्टिफाइड हुनुपर्ने औषधिको उत्पादन मिति, ब्याच नम्बर र म्याद समाप्त मिति उल्लेख गरी सम्बन्धित विषय विज्ञबाट मुचुल्का उठाई औषधि व्यवस्थापन गरिएको हो होइन भन्ने प्रश्न पनि गरिएको छ। खरिद गरिएका औषधि बिक्रीका लागि हो होइन भन्नेदेखि कार्यालयबाट 16,15,380 रूपियाँको औषधि खरिद गरिएको हो वा होइन भन्ने प्रश्न पनि अख्तियारले सोधेको छ। सिटामोल खरिदबारे अख्तियारले थालो अनुसन्धान शीर्षकमा आजको कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले आफ्नो भित्री पृष्ठमा अपर तामाकोशीकै मोडलमा बुढी गण्डकी बनाउने प्रस्ताव शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना स्वदेशी लगानीमै निर्मित अपर तामाकोशी मोडलमा बनाउने प्रस्ताव अघि बढ़ाइएको छ। स्वदेशी बैंक, ठूला संस्था, लगानीकर्ता, विभिन्न कोष तथा कम्पनीको ऋण संकलन गरेर राष्ट्रिय गौरवको बुढी गण्डकी जलविद्युत आयोजना बनाउने प्रस्ताव अघि बढ़ाइएको हो। यसका साथै पूर्ण रूपमै सरकारी लगानीमा पनि आयोजना बनाउन सकिने प्रस्ताव तयार गरिएको छ। स्वदेशी लगानीमै जलाशययुक्त आयोजना बनाउन कम्पनी नै स्थापना भए पनि लगानीको मोडलमा भने टुङ्गो लागेको छैन। आयोजनामा लगानी जुटाउने 2 मोडलको प्रस्ताव सहित ऊर्जा मन्त्रालयले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्ने प्रक्रिया अगाडि बढ़ाइसकेको छ। यसअघि 1200 मेगावाटको उक्त आयोजना चीनको गेजुवा ग्रुप अफ कम्पनीजलाई बनाउन दिने निर्णय भएको थियो, तर 2078 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले स्वदेशी लगानीमै उक्त आयोजना बनाउने भनेर गेजुवालाई दिने निर्णय खारेज गरिदिएको थियो। त्यसपछि अर्थ मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय र नेपाल विद्युत प्राधिकरणको स्वामित्व हुने गत भदौमा 20 अर्ब चुक्ता पुँजी कम्पनी समेत स्थापना भइसकेको छ। तर आयोजनामा लगानी जुटाउने सम्बन्धमा सरकारसँग ब्याकअप योजना थिएन। अहिले लगानी जुटाउने सम्बन्धमा 2 मोडल प्रस्ताव गरिएको हो। अपर तामाकोशीकै मोडलमा बुढी गण्डकी बनाउने प्रस्ताव शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको समाचारलाई हामीले लियौं।
आजको कारोबार दैनिकले आफ्नो अग्र पृष्ठमा खराब कर्जा विकास बैंकको पनि उच्च शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। अबको क्रममा हामी यसै समाचारलाई लिँदैछौ। वाणिज्य बैंकहरूको मात्रै नभएर विकास बैंकको पनि खराब कर्जा उच्च रूपमा बढ़ेको छ। चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकको वित्तीय विवरण अनुसार उनीहरूको खराब कर्जा बढ़दो क्रममा छ। ग्रामीण विकासमा महत्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेका विकास बैंकहरूको खराब कर्जा बढ़नुमा पछिल्लो समय बढ़ेको उच्च ब्याजदर रहेको बैंकरहरू बताउँछन्। ब्याजदर उच्च हुँदा तथा अर्थतन्त्रमा सुस्तता आउँदा साना तथा मझौला उद्यमी व्यवसायहरूको रोजीरोटी समेत गुमेकाले कर्जा उठाउन धौधौ भएको एक बैंकरले बताउनुभयो। गत आर्थिक वर्षको दोस्रो त्रैमासिकमा वित्तीय विवरणमा अहिले भन्दा धेरै फरक थियो। वित्तीय विवरण सार्वजनिक गरेका ख वर्गका बैंकहरूमध्ये सबैभन्दा धेरै सिन्धु विकास बैंकको खराब कर्जा छ। यस बैंकले दोस्रो त्रैमासिकसम्म नाफा पनि आर्जन गर्न सकेन। विकास बैंकको खराब कर्जा पनि उच्च शीर्षकमा आजको कारोबार दैनिकले समाचार प्रकाशित गरेको छ। त्यस्तै आजको कारोबार दैनिकमै राजस्व नउठ्नुमा अवैध व्यापार जिम्मेवार शीर्षकमा समाचार प्रकाशित छ। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले चालू आर्थिक वर्षमा राजस्व लक्ष्य पूरा नहुनुमा सरकारको नीतिलाई दोष दिएर भन्सार प्रशासन उम्कन नपाउने बताउनु भएको छ। 71औं अन्तर्राष्ट्रिय भन्सार दिवसका अवसरमा बिहिबार राजधानीमा आयोजित कार्यक्रममा पौडेलले सरकारले लगाएको आयात प्रतिबन्ध वा बजार मागमा कमी आएको कारण देखाएर जिम्मेवारीबाट राजस्व प्रशासन पन्छिन नमिल्ने बताउनु भएको छ। कतिपय वस्तुमा आयात प्रतिबन्ध भयो भनेर भन्सारमा कमी आएको भनिन्छ र बजारमा डिमाण्डमा कमी आउँदा पनि भन्सार राजस्वमा असर पर्यो भन्ने गरेको मैले सुनेको छु, पौडेलले भन्नुभयो। तर यो तर्कले हाम्रो अभिभारा पूरा हुँदैन। अर्थमन्त्रीका अनुसार राजस्व परिचालनमा गत वर्ष भन्दा पनि 16% न्यूनता आएको छ। राजस्व नउठ्नुमा अवैध व्यापार जिम्मेवार शीर्षकमा आजको कारोबार दैनिकले समाचार प्रकाशित गरेको छ। आजको गोरखापत्र दैनिकले आफ्नो भित्री पृष्ठमा विप्रेषणबाट जीवनस्तर सुधार 2/3 घर खर्च मात्रै शीर्षकमा समाचार प्रकाशित गरेको छ। चितवन स्थायी घर बताउने बिन्दु अर्याल 6 वर्षीय छोरी सहित काठमाडौँमा भाडामा बस्नुहुन्छ। उहाँका पति दिनेश नेउपाने भने विगत 5 वर्षदेखि वैदेशिक रोजगारका लागि कतारमा हुनुहुन्छ। प्रत्येक वर्ष 1 महिना घरमा बिदामा आउने नेउपानेले काठमाडौँमा कोठा भाडा लिएर छोरी सहित बस्ने श्रीमती र छोरीको सबै खर्च धान्नुपर्छ। कास्की स्थायी घर हुनुभएकी रीता अधिकारी पनि काठमाडौँमै बस्नुहुन्छ। उहाँका श्रीमान कैलाश थापा वैदेशिक रोजगारीका क्रममा 2 वर्षदेखि संयुक्त अरब इमिरेट्स UAE मा हुनुहुन्छ। थापासँग प्रेम विवाह गर्नुभएकी अधिकारीको काठमाडौँको कोठा भाडादेखि खाने बस्ने लगायतका सबै खर्च थापाको कमाईबाट हुन्छ। वैदेशिक रोजगारी र त्यसबाट प्राप्त हुने विप्रेषणले परिवारको आर्थिक, सामाजिक र शैक्षिक रूपमा सकारात्मक परिवर्तन आएको विभिन्न अध्ययनले देखाएका छन्। तर यसले केही परिवार र समाजमा नकारात्मक असर पनि परेको छ। त्यसैगरी यसै समाचारसँग सम्बन्धित विभिन्न उपशीर्षकहरू पनि रहेका छन्। परिवार पालन पोषणमै धेरै खर्च, 1/3 प्रयोग गर्छन् अनौपचारिक माध्यम, घरायसी सामान खरिदमा 43% ले वृद्धि, जीवनस्तरमा आएको परिवर्तन सकारात्मक शीर्षकका उपशीर्षकहरू पनि रहेका छन्। विप्रेषणबाट जीवनस्तर सुधार 2/3 घर खर्च मात्रै शीर्षकमा गोरखापत्रले प्रकाशित गरेको समाचारलाई हामीले लियौं। आजको कारोबार दैनिकले आफ्नो भित्री पृष्ठमा 6 महिनामा 18.45% मात्रै बजेट खर्च शीर्षकको समाचार प्रकाशित गरेको छ। लुम्बिनी प्रदेश सरकारको चालू आर्थिक वर्षको 6 महिनाको अवधिमा 20% पनि बजेट खर्च हुन सकेको छैन। 6 महिनाको अवधिमा 18.45% मात्र बजेट खर्च भएको छ। 6 महिनाको अवधिमा भएको यस प्रकारको खर्च न्यून मात्रामा हो। चालू आर्थिक वर्षको पुष मसान्तसम्म चालूतर्फ 23.43 र पुँजीगततर्फ 14.82% बजेट खर्च भएको हो। 6 महिनामा 18.45% मात्रै बजेट खर्च शीर्षकमा कारोबार दैनिकले खबर प्रकाशित गरेको छ।
पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्समा सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।